बुटवलमा क्षमता अभिवृद्धि तथा नेतृत्व विकासका लागि आधारभूत उद्घोषण तालिम सम्पन्न जेनेरेसन मल्टिमिडिया एन्ड इन्टरटेनमेन्ट बुटवल रूपन्देहीको आयोजनामा सञ्चालित पाँच दिने क्षमता अभिवृद्धि तथा नेतृत्व विकासका लागि आधारभूत उद्घोषण तालिम बिहिबार सम्पन्न भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 19 को कार्यालयको आर्थिक सहयोगमा सञ्चालित उक्त तालिममा 35 जना प्रशिक्षार्थीहरू सहभागिता जनाएका थिए। तालिमको समापन गर्दै वडा अध्यक्ष चन्द्रसिंह थापा मगरले कुनै पनि संघ संस्था तथा क्षेत्रको सही नेतृत्वका लागि उक्त व्यक्तिमा असल नियत र इमानदारितासँगै नेतृत्व गर्ने क्षमताको समेत विकास हुनु आवश्यक रहने बताउनुभयो। नेतृत्वमा धैर्यता, सहकार्यता र समन्वयताको गुण हुन नसक्ने, उसले नेतृत्व गरेको कुनै पनि क्षेत्रले सही दिशा लिन नसक्ने भएकोले वडा नम्बर 19 वडा भित्रका क्रियाशील युवा महिला तथा संघ संस्थाका प्रतिनिधिहरूलाई लक्षित गरी क्षमता अभिवृद्धि तथा नेतृत्व विकासका लागि आधारभूत उद्घोषण तालिम सञ्चालन गरिएको समेत वडा अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि चन्द्रसिंह थापा मगरले बताउनु भयो। यसै कार्यक्रममा वडा सचिव रामकृष्ण सुवेदी, 11 मौजा कुलापानी सिंचाई समितिका उपाध्यक्ष बालकृष्ण चौधरी, वडा सदस्य शेर बहादुर थापा र लक्ष्मी थारू, प्रशिक्षार्थीहरूको तर्फबाट देवप्रसाद पाण्डे, शोभा सुनार लगायतले तालिमको आवश्यकता र यसले समाजमा पार्ने प्रभावका बारेमा विचार व्यक्त गर्नुभएको थियो। 11 मौजा कुलापानी समिति भवन बुटवल 19 रानीबारी तपहामा सञ्चालन भएको तालिममा दिपु मगर, सुरज थापा, राजन चौधरीले प्रशिक्षण दिनु भएको थियो। जेनेरेसन मल्टिमिडिया एन्ड इन्टरटेनमेन्टका कार्यक्रम संयोजक रवि राणाको अध्यक्षतामा भएको समापन कार्यक्रममा तालिममा सहभागीहरूलाई सहभागिताको प्रमाण पत्र तथा प्रशिक्षकहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। प्रशिक्षक दिपु मगरको स्वागत तथा प्रशिक्षार्थी गोविन्द रेग्मीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो।